DOES dot C WRITE, write a LETTER letter. यो एक्टिभ भोइसमा के उनले चिठी लेख्छन् भनेको. नाउ एक्टिभ भोइस एन्ड पेसिभ भोइस फर यस नो क्वेसन्स, अक्जुलरी भर्ब प्लस सब्जेक्ट प्लस मेन भर्ब प्लस अब्जेक्ट. अब पेसिभमा लैजाँदाखेरि अक्जुलरी भर्ब प्लस अब्जेक्ट प्लस बी भर्ब प्लस क्यू प्लस बाई प्लस सब्जेक्ट बनाउनु पऱ्यो. अब यसलाई हामी एकैचोटि पेसिभमा लाँदाखेरि बुझिँदैन. पहिला अफर्मेटिभमा लैजानु पऱ्यो. SHEC WRITES राइट्स अ LETTER लेटर. तिनले एउटा चिठी लेख्छिन् भन्ने चाहिँ यो के भयो त अफर्मेटिभमा गयो पहिला. अनि त्यसपछि अब हामीले यसैलाई पेसिभमा लैजाऊँ. अ LETTER अ लेटर सिङ्गुलर छ. इज WRITTEN रिटन बाई. सीको अब्जेक्ट के हुन्छ त HER हर हुन्छ. यो पिभी पेसिभ भोइस भयो. अब यसैलाई माथि चाहिँ क्वेसनमा छ डस सी राइट अ लेटर भनेर यता क्वेसन मार्क आएको छ भने तल पनि हामीले क्वेसन ल्याउनलाई इज अगाडि ल्याउनु पर्यो. इज अ LETTER इज अ लेटर के चिठी भन्ने कुरो उही इजलाई अगाडि ल्याउने. इज अ लेटर WRITTEN रिटन बाई HER हर. अनि त्यसपछि हामीले प्रश्नवाचक अन्तमा राख्नु पर्यो. इजेमार मध्ये एउटा यहाँ राख्ने बी भर्ब. अनि त्यसपछि मेन भर्बलाई थर्ड फर्ममा लैजाने. राइट रोट रिटन भयो. यसमा चाहिँ डस सी राइट अ लेटरको पेसिभ के भयो त इज अ लेटर रिटन बाई हर के उनीद्वारा चिठी लेखिन्छ भनेर यस्तो किसिमबाट चाहिँ हामीले एक्टिभबाट पेसिभमा लैजान सकिन्छ. अब त्यस्तै गरेर हामीले डु डग्स इट मिटको पनि बनाउन सकिन्छ. यस्ता इक्जाम्पलहरू धेरै छन्. DOGS डग्स, EAT इट, MEAT मिट के कुकुरहरूले चाहिँ मासु खान्छन् भनेर एबी एक्टिभ भोइसमा छ भने अब यसलाई चाहिँ हामी अफर्मेटिभमा लैजाँदाखेरि सजिलो हुन्छ चेन्ज गर्न. DOGS डग्स, EAT इट, MEAT मिट हो. यो चाहिँ यो अफर्मेटिभमा गयो सकारात्मक. अब यसबाट चाहिँ हामीले पेसिभमा लैजाने. डु त क्वेसन बनाउनको लागि राखिएको होइन. WH पनि यसैको अगाडि राखिन्छ डुको अगाडि. अब MEAT मिट यो चाहिँ एक्टिभ भोइसमा अब्जेक्ट छ. पेसिभमा त्यसलाई चाहिँ सब्जेक्ट बनाउनु पर्यो. मिट सिङ्गुलर छ. इज लिइहाल्यो भने मिट इज EATEN इटन बाई. अनि त्यसपछि DOGS डग्स. अब यो के भयो त पिभी पेसिभ भोइस भयो तर चाहिँ क्वेसन भनेको छैन. क्वेसन बनाउनको लागि हामी के गर्नु पर्यो त इजलाई अगाडि ल्याउनु पर्यो. मिट इज इटन बाई डग्स कुकुरहरूद्वारा मासु खाइन्छ. इट एट इटन यो V3 भयो. EATEN इटन. अब हामीले क्वेसन बनाउनलाई इज MEAT मिट EATEN इटन बाई DOGS डग्स भनिसकेपछि यहाँ चाहिँ के गर्नु पर्यो त यो क्वेसन मार्क राख्नु पर्यो. मिट इज इटन बाई डग्सलाई इज मिट इटन बाई डग्स. डु डग्स इट मिटको चाहिँ पेसिभमा चाहिँ के हुन्छ त असली पेसिभमा इज मिट इटन बाई डग्स भनेर चाहिँ हामीले एक्टिभबाट पेसिभमा लैजान सकिन्छ. यस्तो किसिमबाट हामीले अरू पनि बनाउन सकिन्छ. अब चाहिँ डस सी रिड अ नोभेल. त्यस्तै गरेर चाहिँ हामी अर्को पनि बनाउन सक्छौँ. डस सी रिड अ नोभेल के चाहिँ उनले उपन्यास पढ्दछिन् भनेर. DOES डज SHEC READ रिड अ NOVEL नोभेल के उनले चाहिँ नोभेल पढ्छिन् भनेर यो एबी एक्टिभ भोइसमा छ. अब हामीले पेसिभमा चाहिँ के गर्नु पर्यो त सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट हो. यो सब्जेक्टलाई चाहिँ हामी यहाँ पहिला लेखौँ अफर्मेटिभमा. डज र रिड मिलेर V5 बन्यो. CREADS रिड्स अ NOVEL नोभेल. यो चाहिँ के छ AFF अफर्मेटिभमा छ. अब त्यसपछि यसबाट चाहिँ हामी पेसिभमा लान सजिलो हुन्छ. अ NOVEL नोभेल एक्टिभ भोइसको अब्जेक्टलाई चाहिँ हामी के गर्नु पर्यो त यता सब्जेक्ट बनाउनु पर्यो. अ नोभेल इज READ रिड
बाई सीको अब्जेक्ट के हुन्छ त एचइआर हर हुन्छ। त्यसो भएको हुनाले अब के हो यो पनि पिभी पेसिभ भोइस हो तर यो के छ अफर्मेटिभमा छ नोभेल इज रिड बाई हर उनीद्वारा एउटा नोभेल पढिन्छ। अब यसलाई क्वेसन बनाउनको लागि इजलाई अगाडि ल्याइदिने आइएस इज अ उही सारेको हो एनओभिइएल नोभेल इज अ नोभेल आरइएडी रिड बाई एचइआर हर के उनीद्वारा एउटा नोभेल पढिन्छ। यो चाहिँ के हो त पिभी पेसिभ भोइसको हो। अब क्वेसनमै छ त्यो पनि डज सी रिड अ नोभेल के उनले चाहिँ उपन्यास पढ्छिन् भन्ने कुरा यहाँ क्वेसनमा छ कि साइन अफ इन्टरोगेसन अन्त्यमा छ भने त्यस्तै यसलाई पनि पेसिभमा हामीले इज अ नोभेल रिड बाई हर के उपन्यास उनीद्वारा पढिन्छ भनेर यसको एन्सर यो राइट लाएको तलको भयो। अब त्यस्तै किसिमबाट चाहिँ हामीले अरू पनि बनाउन सकिन्छ। डु यु ड्रिङ्क टी के तपाईँले चिया पिउनुहुन्छ यस्तो तरिकाबाट पनि हामी बनाउन सक्छौँ। अब पहिला यस्तो के हुन्छ भने सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट नै छ यसको पनि सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट हो। अब चाहिँ यस्तो क्वेसनको लागि के छ त DO डु छ अथवा DOES डज छ यो बराबर के छ त फेरि इज एन आर मध्ये एउटा चाहिँ बिभर आउँछ र अनि त्यसपछि बनाउन सकिन्छ। डु यु DRINK ड्रिङ्क TEAT के हजुरले चिया पिउनुहुन्छ। अब यसलाई अफर्मेटिभमा लैजाउँ चेन्ज इन्टु अफर्मेटिभ UDRINK ड्रिङ्क TEAT तपाईँले चिया पिउनुहुन्छ अफर्मेटिभमा चाहिँ गयो। अब यसैलाई चाहिँ हामी पेसिभमा लैजाउँ TEAT सब्जेक्ट सिङ्गुलर छ टी अब्जेक्टलाई सब्जेक्ट बनायो इज ड्रिङ्क ड्र्याङ्क ड्रङ्क DRUNK ड्रङ्क यो चाहिँ भिक्यु भयो। टी इज ड्रङ्क बाई YOU हजुरद्वारा के गरिन्छ त चिया पिइन्छ भनेर चाहिँ यो के हो त पिभी पेसिभ भोइसमा गइसक्यो। अब माथि हामीले डु यु ड्रिङ्क टी के हजुरले चिया पिउनुहुन्छ भनेर चाहिँ हामीले क्वेसन प्रश्न गरेका छौँ। यो चाहिँ प्रश्नवाचक छ अन्तमा। त्यस्तै तल पनि पेसिभ भोइसमा प्रश्नवाचक त ल्याउनु पर्यो त्यसकारण इजलाई अगाडि राख्ने आइएस इज TEAT DRUNK ड्रङ्क इज टी ड्रङ्क बाई YOU भनेर चाहिँ फेरि प्रश्नवाचक त्यहाँ राखिदिने। टी इज ड्रङ्क बाई यु हजुरद्वारा चिया पिइन्छ। इज टी ड्रङ्क बाई यु के हजुरद्वारा चिया पिइन्छ इज टी ड्रङ्क बाई यु। यसरी चाहिँ हामीले यसलाई फेरि पेसिभमा लान सकिन्छ। डु यु ड्रिङ्क टीको पेसिभमा चाहिँ के हुन्छ त इज टी ड्रङ्क बाई यु। त्यसरी चाहिँ हामीले दिएको यस नो क्वेसनलाई पहिला चाहिँ हामीले के गर्ने त भन्दाखेरि यस नोलाई उसमा लैजाने अफर्मेटिभमा लैजाने अनि त्यसपछि चाहिँ फेरि त्यसलाई पेसिभमा बदल्ने अनि क्वेसन बनाउनको लागि इजेएमआरलाई अगाडितिर ल्याएर राखिदिने। यस्तो किसिमबाट चाहिँ हामीले एक्टिभबाट पेसिभमा लैजान सकिन्छ। अब त्यस्तै गरेर हामीले अब डज सी इन्फर्म युलाई पनि चाहिँ हामीले एक्टिभबाट यस्तै तरिकाले बनाउन सकिन्छ पेसिभमा लाने। DOES डज सी INFORM इन्फर्म YOU के तिनले तपाईँलाई मेसेज गर्नुहुन्छ अथवा जाहेर सूचना गर्नुहुन्छ भनेर भने। अब यसलाई चाहिँ हामी के हो त भन्दाखेरि अफर्मेटिभमा लैजाँदाखेरि SHEC डज र इन्फर्म मिलेर अब V5 बन्छ फेरि त्यस कारणले CINFORMS सी इन्फर्म्स YOU यो केमा गयो त अफर्मेटिभ एक्टिभको चाहिँ अफर्मेटिभमा गयो सकारात्मकमा। अब त्यसपछि हामीले के गर्ने त अब युलाई सब्जेक्ट बनाउनु पर्यो अब्जेक्टतिर छ युआर यु पिली उरल छ त्यसैले आर लियो INFORMED युआर इन्फर्म्ड बाई सीको अब्जेक्ट के हुन्छ त HER हर उनीद्वारा तपाईँलाई चाहिँ के गरिन्छ त इन्फर्म गरिन्छ सूचना गरिन्छ जाहेर गरिन्छ। यो चाहिँ के हो पिभी हो पेसिभ भोइस त हो तर एक्टिभ भोइसमा चाहिँ डज सी इन्फर्म यु के उनले तपाईँलाई सूचना दिन्छन् यस्तो किसिमबाट छ भने तलपट्टि पनि के गर्नु पर्यो हामीले क्वेसनै बनाउनु पर्यो। त्यसपछि त्यसो भएको हुनाले हामीले आरलाई अगाडि ल्याउने
INFORMED informed, INFORMED, are you informed by, does she, you are informed by her. अब त्यो आरलाई अगाडि ल्यायो, अरू उही सारेको छ, आर यु इन्फर्म्ड बाई HER हर, के उनीद्वारा तपाईँलाई चाहिँ इन्फर्म गरिन्छ भनेर हामीले यसलाई के गर्नु पर्छ त क्वेसन बनाउनु पर्यो। त्यस कारणले यो पनि के हो त असली एन्सर भनेको डज सी इन्फर्म यु को एन्सर आर यु इन्फर्म्ड बाई हर भनेर हामीले यसरी पहिला चाहिँ यस नो क्वेसनलाई चाहिँ हामी अफर्मेटिभमा लैजाने, अफर्मेटिभमा लगेपछि प्यासिभमा बदल्ने, अनि त्यसपछि चाहिँ फेरि क्वेसनको क्वेसनै बनाउनको लागि इजेएमआरलाई अगाडि ल्याएर यसरी चाहिँ हामी यो यस नो क्वेसनलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा डाइरेक्ट स्पिच भन्न आयो, एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लान सकिन्छ। यसरी वाक्य परिवर्तन गर्ने क्रममा यो यस नो क्वेसनलाई एक्टिभबाट प्यासिभमा लैजाँदा सिधै सोचेर उत्तर लेख्नुभन्दा यो सिरियल्ली रफ गरेर यसरी गर्ने हो भने हामीले सजिलै बुझ्न सकिन्छ। डज ही स्पिक इङ्ग्लिस, के उसले अङ्ग्रेजी बोल्छ, यसको पनि गर्न सकिन्छ। DOES, डज ही, SPEAK, स्पिक, ENGLISH, डज ही स्पिक इङ्ग्लिस, प्रश्नवाचक छ त्यहाँ। यो चाहिँ के हो त एबी एक्टिभ भोइस हो। के उसले इङ्ग्लिस बोल्छ, अब चेन्ज इन्टु अफर्मेटिभ, यसलाई अफर्मेटिभमा लैजाँदाखेरि ही सब्जेक्ट राख्नु पर्यो। यो डज र स्पिक V1, स्पिक त V1 हो, यो डजले तान्यो, यो मिलेर चाहिँ के हुन्छ त V5 बन्छ। ही SPEAKS, यो स्पिक्स कसरी भयो त, यो डज र V1 स्पिक मिलेर SPEAKS स्पिकको अर्थ आयो स्पिक्स, सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट आयो। ही स्पिक्स ENGLISH इङ्ग्लिस, यो चाहिँ के हो त ऊ अङ्ग्रेजी बोल्छ भनेर भन्ने कुरा AFF अफर्मेटिभमा गयो है। अफर्मेटिभमा यसलाई लैसकेपछि अब यसलाई चेन्ज इन्टु प्यासिभ, प्यासिभ बनाउनु पर्यो। प्यासिभ बनाउँदाखेरि ENGLISH इङ्ग्लिस, वेन यु चेन्ज द सब्जेक्ट एन्ड अब्जेक्ट। अब चाहिँ हामी के गर्नु पर्यो त, यो इङ्ग्लिस सिङ्गुलर छ कि प्लुरल छ हेर्नु पर्यो। सिङ्गुलर छ त्यस कारणले इज लियो, इङ्ग्लिस इज होइन, इङ्ग्लिस इज SPOK, इङ्ग्लिस इज। डज ही स्पिक इङ्ग्लिस, ही स्पिक्स इङ्ग्लिस, इङ्ग्लिस इज SPOKEN, स्पोकन बाई HIM, हिम। हीको अब्जेक्ट के हुन्छ त हिम हुन्छ। यो चाहिँ प्यासिभ भोइस नै हो, अफर्मेटिभमा भए पनि इङ्ग्लिस इज स्पोकन बाई हिम। अब यसलाई डज ही स्पिक इङ्ग्लिस, के उसले अङ्ग्रेजी बोल्छ भन्ने यहाँ माथि क्वेसन छ, त्यस्तै तल पनि क्वेसन बनाउँदाखेरि हामीले इजलाई अगाडि ल्याउनु पर्यो। इज ENGLISH, इज इङ्ग्लिस, के अङ्ग्रेजी SPOKEN, स्पोकन बाई HIM, हिम। अनि प्रश्नवाचक राख्नु पर्यो, इज इङ्ग्लिस स्पोकन बाई हिम, इङ्ग्लिस इज स्पोकन बाई हिमलाई क्वेसनमै बदल्दाखेरि इज इङ्ग्लिस स्पोकन बाई हिम, के उद्वारा अङ्ग्रेजी बोल्न सकिन्छ भनेर यो चाहिँ अब डज ही स्पिक इङ्ग्लिसको खास चाहिँ प्यासिभ के भयो त एक्टिभमा डज ही स्पिक इङ्ग्लिस भयो, प्यासिभ भोइसमा चाहिँ इज इङ्ग्लिस स्पोकन बाई हिम भयो। अब यसरी डज ही स्पिक इङ्ग्लिसको सिधै इज इङ्ग्लिस स्पोकन बाई हिम गऱ्यौँ भने हामीले बुझ्न सकिँदैन। डज ही स्पिक इङ्ग्लिसलाई हामीले अफर्मेटिभमा ही स्पिक्स इङ्ग्लिस बनाउने। अब यो डज र स्पिक V1 मिलेर स्पिक्स भएको छ, इङ्ग्लिस छ। इङ्ग्लिस इज स्पोकन बाई हिम, उद्वारा अङ्ग्रेजी बोलिन्छ भइसकेपछि फेरि यो इजलाई अगाडि ल्याउने, इज इङ्ग्लिस स्पोकन बाई हिम, के उद्वारा अङ्ग्रेजी बोलिन्छ भनेर यसरी माथि पनि क्वेसन भएको हुनाले एक्टिभ भोइसमा डज ही स्पिक इङ्ग्लिस भएको हुनाले त्यसको प्यासिभ भोइसमा इज इङ्ग्लिस स्पोकन बाई हिम भनेर चाहिँ हामीले राख्न सकिन्छ। यस्तो रफ तरिकाले सेन्टेन्स मेकिङ हामीले गऱ्यौँ भने राम्ररी बुझ्न सकिन्छ। यस नो क्वेसनको लागि यसरी हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। अब त्यस्तै गरेर अरू पनि हामीले गर्न सकिन्छ। अब हीबाट पनि गरौँ, DOES, डज ही, WRITE, राइट अ LETTER, लेटर भनेर यहाँ चाहिँ प्रश्नवाचक छ, यो एभी भयो। के उसले चिठी लेख्छ, प्यासिभमा चाहिँ हामी के गर्नु पर्यो त ही WRITES, राइट्स अ LETTER, लेटर, उसले चिठी लेख्छ। यो चाहिँ AFF IRMATIV अफर्मेटिभमा लगेको हो।
यो राइट्स कसरी भयो त डज र राइट डब्लुआरआइटी राइट V1 र DOES मिलेर राइट्स भन्छ। सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट छ, अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। LETTER लेटर एउटा चिठी, इज अब इज राख्नु पर्यो, सब्जेक्ट सिङ्गुलर भएकोमा इज लिन्छ, प्लुरल भयो आर। अ लेटर इज राइटलाई WROTE रोट V2 भयो, WRITTEN रिटन V3 भयो। अ लेटर इज WRITTEN रिटन बाई हिको अब्जेक्ट के भयो त HIM हिम भयो। यो चाहिँ प्यासिभ भोइस हो, प्यासिभ त हो। अब तर चाहिँ यसलाई हामी के गर्नु पर्यो त क्वेसनमै लैजानु पर्यो। त्यस कारणले IS इज अ LETTER लेटर के एउटा चिठी, इज अ लेटर WRITTEN रिटन बाई HIM हिम के एउटा चिठी उद्वारा लेखिन्छ भनेर यसैले डजी राइट अ लेटर। एक्टिभमा त्यस्तो भयो भने प्यासिभमा चाहिँ डजी राइट अ लेटरको इज अ लेटर रिटन बाई हिम के एउटा चिठी उद्वारा लेखिन्छ भनेर यसरी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। एकैचोटि डजी राइट अ लेटरको प्यासिभ हामी इज अ लेटर रिटन बाई हिम भनेर रटेर अथवा कुनै हचुवाको घरमा त भनौँला लेखौँला, तर चाहिँ हामीले बुझ्न सकिँदैन। त्यसो भएको हुनाले यो सिरियल्ली यो तरिकाबाट चाहिँ हामी गऱ्यौँ भने सजिलै बुझ्न सकिन्छ। अब त्यस्तै गरेर हामीले अरू पनि बनाउन सकिन्छ। अब डजी राइट अ लेटर भयो। अब डजी ओपन द डोर के उसले ढोका खोल्न सक्छ, त्यसबाट पनि हामी के उसले चाहिँ ढोका खोल्छ यस्तो तरिकाबाट पनि बनाउन सकिन्छ। अब अरू इक्जाम्पल पनि छन्। DOES डज ही OPEN ओपन द DOOR डोर के उसले ढोका खोल्छ त भनेर भने। अब यसलाई चाहिँ हामी अफर्मेटिभमा लाँदाखेरि ही OPENS ओपन्स द DOOR डोर उसले ढोका खोल्छ। यो के हो हामीले एक्टिभको चाहिँ अफर्मेटिभमा लगायौँ AFFIRMATIV। यो चाहिँ के हो AB एक्टिभ भोइस हो। प्यासिभमा लानको लागि जब हामी अफर्मेटिभ बनाउँछौँ तब चाहिँ सजिलो हुन्छ। यो डज र ओपेन मिलेर ओपेन्स भन्छ, सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट छ। अब यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो है। द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम सब्जेक्ट, द सब्जेक्ट अफ द एक्टिभ भोइस विल बी अब्जेक्ट इन्टु द प्यासिभ भोइस। अब द डोर हामीले यहाँ ल्याउनु पर्यो THE द DOOR डोर ढोका। यो चाहिँ के छ द डोर सिङ्गुलर छ, त्यस कारणले इज आइहाल्यो, बिभर मध्येको एउटा इज। द डोर इज OPEN ओपेन V1 OPENED OPENED V2 V3 OPENED ओपेन V2 V3। द डोर इज ओपन बाई अनि त्यसपछि हिको अब्जेक्ट के हुन्छ त HIM हिम हुन्छ। यो प्यासिभ भोइस हो, अफर्मेटिभमै छ। अब जसरी चाहिँ हाम्रो माथि डज ही ओपेन द डोर छ, अब त्यसलाई त्यसको प्यासिभ भोइस बनाउँदाखेरि त हामीले क्वेसनमै राख्नु पर्यो। त्यस कारणले यो इजलाई अगाडि ल्याउने, अरू उस्तै सार्ने। इज द DOOR डोर के ढोका भनेको इज द डोर OPENED ओपन बाई HIM हिम। अनि त्यसपछि हामीले प्रश्नवाचक राख्नु पर्यो के ऊद्वारा ढोका चाहिँ खोल्न सकिन्छ भनेर हामी यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सक्छौँ। असल्ली डजी ओपन द डोर को प्यासिभ भोइस के हो त इज द डोर ओपन बाई हिम भनेर प्यासिभमा चाहिँ त्यसको उत्तर डजी ओपन द डोरको उत्तर के हुन्छ त इज द डोर ओपन बाई हिम भनेर चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। अब त्यस्तै गरेर यस किसिमको इक्जाम्पल हामी अरू पनि बनाउन सक्छौँ। अब त्यस्तै गरेर DOES डज शी HELP हेल्प द BEGGER बेगर के चाहिँ उनले यो मगन्तेलाई मद्दत गर्छिन्। BEGGER बेगर त्यहाँ चाहिँ अलिकति मिलेन है। डज शी HELP हेल्प द BEGGER बेगर। अब यहाँ चाहिँ प्रश्नवाचक राख्नु पर्यो अलि तल भयो। डज सी हेल्प द बेगर के उनले मगन्तेलाई BEGGER माग्ने मान्छेलाई मद्दत गर्छिन् भन्दाखेरि अब हामी यसलाई अफर्मेटिभमा लैजाँदा यो डज त पछि राखेको डु डज डिड सिम्पल पास्टको हकमा डिड क्वेसन बनाउनलाई राखेको हो।
यसको खास चाहिँ सेन्टेन्स के हुन्छ सेन्टेन्स मेकिङमा अफर्मेटिभमा भने पहिला सी अब्जेक्ट राख्ने सी HELPS हेल्प्स तिनले मद्दत गर्छिन् भन्नाले यो डज र HELP हेल्प V1 मिलेर हेल्प HELPS हेल्प्स V5 भयो सी हेल्प्स द BEGGER बेगर यो चाहिँ केमा गयो त AFF अफर्मेटिभमा गयो अब त्यसपछि हामीले यसलाई चाहिँ एक्टिभबाट पेसिभमा लान सजिलो हुन्छ त्यही भएर अब द बेगरलाई चाहिँ हामी अगाडि ल्याउनु पर्यो BEGGER द बेगर अनि इज राख्नु पर्यो द बेगर इज HELPED हेल्प्ड भनेको मगन्तेलाई मद्दत गरिन्छ द बेगर इज हेल्प्ड को द्वारा मद्दत गरिन्छ सी हेल्प्स द बेगर इज हेल्प्ड बाई HER हर उनीद्वारा मगन्तेलाई के गरिन्छ त मद्दत गरिन्छ द बेगर इज हेल्प्ड बाई हर सीको अब्जेक्ट हर हुन्छ हिको अब्जेक्ट हिम देको देम वीको यस्तै तरिकाबाट अब चाहिँ हामीले के गर्नु पर्यो त यसलाई क्वेसन बनाउनको लागि इज अगाडि ल्याउनु पर्यो इज द BEGGER इज द बेगर के मगन्तेलाई भनेको इज द बेगर HELPED हेल्प के मगन्तेलाई मद्दत गरिन्छ बाई HER हर के उनीद्वारा यो मगन्तेलाई मद्दत गरिन्छ भनेर चाहिँ प्यासिभमा यस्तो बनाउन सकिन्छ यो राइट लागेको सब्जेक्ट डज सी हेल्प द बेगरलाई चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजाँदा त्यसको उत्तर के हुन्छ त इज द बेगर हेल्प्ड बाई हर के उनीद्वारा यो मगन्तेलाई मद्दत गरिन्छ भनेर हामी त्यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सकिन्छ अब चाहिँ हामीले यस्तो किसिमबाट अर्को पनि डज सी सिङ अ सङ के चाहिँ उनीहरूले एउटा गीत गाउन सक्छिन् भन्नेलाई पनि हामी बनाउन सक्छौँ डज सी सिङ अ सङ के उनले एउटा गीत गाउन सक्छन् अथवा डज ही सिङ अ सङ पनि हुन्छ DOES डज SHE सी SING सिङ अ SONG सङ के उनीहरूले एउटा गीत गाउँछिन् भनेर चाहिँ यो एबीमा एक्टिभ भोइसमा चाहिँ के छ त एबी एक्टिभ भोइसमा यस्तो किसिमको संरचना छ अब यसलाई हामी एक्टिभबाट पेसिभमा लैजानको लागि सर्वप्रथम इन द बिगिनिङ वी सुड चेन्ज इट इन्टु अफर्मेटिभ अब हामी के गर्नु पर्यो सी लेख्नु पर्यो यहाँ त म हि लेख्न लागेको छु सरी अब त्यसपछि हामी के गर्नु पर्यो SHECSINGS सिङ्स तिनले गीत गाउँछन् भने यो डज र यो SING सिङ मिलेर V5 को काम गरिरहेको छ यो वाक्यमा त्यसो भएको हुनाले यसलाई अफर्मेटिभमा बदल्दा सी सिङ्स अ SONG सङ तिनीहरूले एउटा चाहिँ गीत गाउँछिन् भन्ने हुन्छ यो अफर्मेटिभमा हो एक्टिभको अफर्मेटिभमा चाहिँ यो गयो एक्टिभमै छ अब हामीले यसलाई प्यासिभमा लैजाँदाखेरि के गर्नु पर्यो त यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो हैन यो सब्जेक्टलाई फेरि अब्जेक्ट बनाउनु पर्यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो अ सङ SONG सङ एउटा गीत यो चाहिँ सिङ्गुलरमा छ अ सङ इज SING सिङ स्याङ SUNG सङ अ सङ इज SUNG सङ एउटा गीत गाइन्छ अ सङ इज सङ बाई सीको अब्जेक्ट के हुन्छ त HER हर हुन्छ अब हामीले एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि के भयो त यसको अ सङ इज सिङ्सको V3मा के हुन्छ SUNG सङ अ सङ इज सङ बाई सीको अब्जेक्ट के भयो त हर भयो यसलाई चाहिँ हामी अफर्मेटिभमै छ यो तर यो PV प्यासिभ भोइस हो यसैलाई फेरि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दा यस नो क्वेसन बनाउनको लागि इजलाई अगाडि ल्याउनु पर्यो अनि इजलाई अगाडि राख्ने बित्तिकै हामी के हो त इज अ सङ इज अ SONG सङ इज अ सङ के एउटा गीत SUNG सङ बाई अनि त्यसपछि हरको हर नै आयो सीको अब्जेक्ट हर अनि हामीले यहाँ क्वेसन मार्क राख्न पाउँछौँ हैन अ सङ इज सङ बाई हरलाई इज अ सङ भन्नाले यो इज मात्रै अगाडि लगेको सङ बाई HER हर भयो अनि त्यसपछि हामीले साइन अफ इन्ट्रोगेसन अन्त्यमा चाहिँ राख्यौँ यो के हो त PV प्यासिभ भोइस भयो अब यसरी डज सी सिङ अ सङलाई एक्टिभबाट प्यासिभमा लैजानको लागि हामी यस्तो किसिमको रफ तरिकाबाट पहिला यो चाहिँ अफर्मेटिभमा लैजाने यसलाई अनि त्यसपछि प्यासिभ बनाउने अनि त्यसपछि फेरि त्यसलाई इजिएमआर मध्ये के छ त त्यो अगाडिपट्टि ल्याएर अब हामीले क्वेसन मार्क राख्नको लागि त्यो बनाउने
डज सी सिङ अ सङ, के उनीहरूले गीत गाउँछिन्। इज अ सङ, सङ बाई हर, के एउटा गीत उनी गएर गाइन्छ भनेर चाहिँ यसरी हामीले एक्टिभबाट पेसिभमा लैजान सकिन्छ। अब चाहिँ हामीले यो तरिका त धेरै तरिकाले हामी चाहिँ गरिसक्यौँ। अब अर्को पनि गर्न सकिन्छ। DOES डज, RAMITA रमिता, ROKAYA डज रमिता रोकाया, डज रमिता रोकाया, BAKE बेक, द CAKE केक भनेर चाहिँ के रमिता रोकायाले केक रोटी बनाउनुहुन्छ, AB रोटी बेक गर्नुहुन्छ, एक्टिभ भोइसमा यो छ। अब त्यसपछि यस